अनुमान सही साबित भए कोरोनाको अर्को लहरले फेरि अत्याउने सम्भावना देखिएको छ विज्ञहरूले कोरोनाको तेस्रो र चौथो लहरले चाँडै विश्वलाई गाँज्ने र यसले सबैभन्दा बढी बालबालिकालाई असर पार्ने चेतावनी दिएका छन् धेरै देशमा बालबालिकामा भ्याक्सिन समेत प्रयोग नभएको अवस्थामा उनीहरूलाई जोगाउन झनै चुनौतीपूर्ण हुने विज्ञहरूको चेतावनी छ एक रिपोर्ट कोरोना सङ्क्रमणको दोस्रो लहरमा कुल संक्रमित मध्ये आठ प्रतिशत बालबालिका थिए बालबालिकामा संक्रमण दर पहिलो लहरभन्दा दोस्रो लहरमा बढी नै देखियो अब यदि तेस्रो लहर आए बालबालिका नै बढी सङ्क्रमित हुने र बालबालिकामै बढी जोखिम रहेको विज्ञहरूले बताएका छन् अस्पतालहरूको अवस्था हेर्दाखेरि पनि बालबालिका संक्रमित भएर अस्पतालै आएको र कोभिड निमोनिया भएको सङ्ख्या पनि बढ्दो क्रममा छ दोस्रो लहरको कोरोना महामारीमा युवासँगै बालबालिका धेरै संक्रमित भएका छन् कोरोना संक्रमणबाट हालसम्म अठार वर्ष मुनिका छैसठी जना बाल मृत्यु भएको छ पहिलो र दोस्रो लहरमा संक्रमित बालबालिकाको बालिकाको सङ्ख्या सडचालिस छ तेस्रो लहर आए बालबालिकाहरू अझै बढी संक्रमित हुन सक्ने र मृत्युदर पनि बढ्न सक्ने भन्दै सचेत हुन अस्पताल र अभिभावकलाई विज्ञले आग्रह गरेका छन् पछिल्लो लहरको कोरोना संक्रमणमा एक्काइस हजार

विशिष्ट खालको मल्टी सिस्टम इन्फ्र्मेट्रेसन सिन्ड्रोम पनि हुन्छ त्यो भइरहेको छ नेपालमा पनि भइरहेको छ तर अहिले खोपको लगायत खोपको अध्ययनका हिसाबले बालबालिकामा भर्खर केही स्थानहरूमा सुरु गरिँदैछ तत्काल खोप उपलब्ध भएको खोप अठार वर्षदेखि माथिल्लो उमेर समूहलाई छ त्योभन्दा तल्लो उमेर समूहमा सुरु गर्न सकिएको छैन यो उमेर समूहमा सेरो पोजिटिभिटी अथवा सेरो प्रेभिलेन्स हाई बनाएर हर्ड इम्युनिटी बन्ने बन्ने स्थिति तत्काल छैन स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई परिपत्र गर्दै कम्तीमा बिस प्रतिशत सय कोरोना संक्रमित बालबालिकालाई तयारी अवस्थामा राख्न निर्देशन दिइसकेपछि अस्पतालहरूले पनि बेड छुट्याउन थालिसकेका छन् तेस्रो लहरमा बालबालिका बढी संक्रमित हुने जोखिम रहेको विज्ञको भनाएपछि अभिभावक पनि चिन्तित छन् अभिभावकहरू पनि आफ्ना बालबालिकालाई संक्रमणबाट जोगाउन बढी सचेत हुन थालेको बताउँछन् जति सक्दो अहिले त बच्चाहरू बाहिर नराख्ने बाहिर नल्याउने होइन अब इमर्जेन्सी परेर म पनि अहिले हस्पिटलै नानुको फलोअप चेकअपमा आएको हो त्यसो आउन परेमा पनि विशेष ख्याल राखेर रा, स्वास्थ्यका जुन मापदण्डहरू छन् त्यो फलो गरेर अनि आउँदाखेरि आफ्नो समय समयमा हातमा सेनिटाइजरहरू मास्कको युज गरेर मात्र बाहिर निस्किनुहोस् नत्र सकभर बाहिर ननिस्केर घरभित्रै बसेर बच्चाहरूको ख्याल राख्न सोध्नुहोस् बाल बालिकामा संक्रमण फैलिए उपचारका लागि स्रोत साधनदेखि विज्ञ जनशक्तिको समेत अभाव छ त्यसैले सावधान रही संक्रमण हुन नदिनुमा सचेत हुनुपर्ने विज्ञ बताउँछन् बाल बालिकाले खाने बेलामा बस्ने बेलामा शौचालय जाने बेलामा संसारका मापदण्ड पालना गरोस् जोखिम कम गरोस् भन्नेमा सचेत हुनुपर्छ विद्यालयमा घरमा खेल्ने ठाउँमा र घरभन्दा बाहिर लैजानु छ बाल बालिकालाई भने पनि भिडभाड हुने ठाउँमा सकेसम्म नलैजाने जोखिम कम गर्ने कुरामा ध्यान दिनुपर्छ पाँच वर्ष मुनिका बालबालिकामा संक्रमण भएको सुरुवाती चरणमै पत्ता नलाग्दा ज्यानी जोखिममा पर्ने गरेको छ बच्चाले राम्रोसँग खाइरहेको छैन श्वास प्रश्वास छिटो छिटो छ खेल्न मन गरेको छैन पखाला छ खोकी लागेको छ ज्वरो छ भने बेलैमा परीक्षण गर्नुपर्छ विकसित देशहरूले बाह्र वर्ष माथिकालाई खोप लगाइसकेका छन् भने बाह्र वर्ष मुनिकालाई क्लिनिकल परीक्षण सुरु गरेका छन् खोपको उपलब्धता नहुँदासम्म हाम्रो जस्तो देशमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुको विकल्प छैन बाल बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएको कारणले गर्दा र उनीहरू खोपको पहुँचमा पनि नआइसकेको कारणले गर्दा उनीहरूमा सङ्क्रमणको जोखिम उच्च छ आफ्ना बालबालिकालाई सङ्क्रमणबाट बचाउने जिम्मा र अझै सचेत हुनुपर्ने अभिभावक नै हो जनस्वास्थ्यका मापदण्ड पालना गराउने आफू पनि पालना गर्ने र सरसफाइमा उच्च ध्यान दिन आवश्यक छ क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ